यो सँगसँगै अन्य बहु यो चाहिँ संस्थामा पनि उहाँ संलग्न हुनुहुन्छ। कृत्य हबको त उहाँ चिफ एक्जिक्युटिभ अफिसर नै हुनुहुन्छ भने को फाउन्डर चेयरमन या नेपाल ट्राभल्स प्राइभेट लिमिटेड, फाउन्डिङ प्रेसिडेन्ट हुनुहुन्छ उहाँ स्कुल अफ म्यानेजमेन्ट स्टुडेन्ट वेलफेयर सोसाइटी, अनि चार्टर प्रेसिडेन्ट हुनुहुन्छ लियो क्लब अफ काठमाडौँ अल्का, डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट हुनुहुन्छ लियो डिस्ट्रिक्ट काउन्सिल 325 ए टू नेपाल। यो लगायतका अन्य क्षेत्रमा बहुविधामा बहुक्षेत्रमा उहाँको संलग्नता रहेको छ। भ्रमण पर्यटन लगायतका विविध क्षेत्रमा उहाँको अभिरुचि रहेको छ र सुदूरपश्चिमका लगभग धेरै ठाउँको मैले आफैले भ्रमण गरेर अनुभव सँगालेको छु, त्यो पनि म यो कार्यक्रमबाट सेयर गर्न चाहन्छु भनेर उहाँले मलाई भन्नुभएको छ। जनकजी नागरिक सालमा हार्दिक स्वागत छ। धन्यवाद नारायणजी यो अवसरको लागि। दिनेश एफएम तथा हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। तपाईँ दार्चुलामा जन्मेर अहिले चाहिँ कर्मथलो काठमाडौँ, हजुर, मुख्यतया काठमाडौँमा र त्यसपछि आवश्यकता अनुसार देशैभरि घुमिराख्नु भएको छ, हजुर सर। के छ यो उद्यमशीलता व्यावसायिक चाहिँ पृष्ठ एउटा यसमा आउनु पूर्वका चाहिँ पृष्ठभूमिहरू हुन्छ नि हरेक व्यक्तिका, कुनै पेसा व्यवसाय अथवा कुनै काम थालनी गर्नु पूर्व एउटा चाहिँ पृष्ठभूमि बनेको हुन्छ, त्यो पृष्ठभूमिले डोर्याउँछ। तपाईँको हकमा एउटा युवा उद्यमी र यो चाहिँ अब कृत्य हब लगायतका विभिन्न सङ्घ संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, यो पृष्ठभूमि अब हाम्रोमा त के छ भने पढ्ने डिग्री गर्ने त्यसपछि पढाउने त्यसपछि लोकसेवा तयारी गर्ने अफिसर लगायतका चाहिँ त्यसमा नाम निकाल्ने जागिर खाने भएन भने अब मलेसिया खाडी मुलुकहरू छँदैछ अझ अब त्योभन्दा अझ अलि फरक सोच राख्यो भने पढेर प्लस टू ब्याचलर यताउति डिग्री गरे युरोप अमेरिका पढ्न भनेर जाने एउटा ट्रेन्ड छ हाम्रोमा, सुदूरपश्चिमकोमा अझ अधिक हुन्छ। तपाईँ चाहिँ अलि फरक क्षेत्रमा चाहिँ देखा परिराख्नु भएको छ, यो पृष्ठभूमिलाई चाहिँ यहाँले भनिदिनु पर्छ। पक्कै पनि नारायणजी, म पनि यही पृष्ठभूमिको मान्छे हो। मेरो जन्म यहीँ पृष्ठभूमिमा भएको, म दार्चुलामा जन्मेको, बैतडी पढ्दै मेरो ब्याचुलरको बेलामा त म काठमाडौँ गएको र म अहिले व्यवसायमा भए पनि मेरो प्लस टूसम्मको ब्याकग्राउन्ड भनेको चाहिँ म साइन्सको स्टुडेन्ट हो क्या, मैनगरबाट नै मैले साइन्स रेडियन्टबाट चाहिँ मैले साइन्स पढेको हो। र काठमाडौँ गएपछि म काठमाडौँ जाँदाखेरि चाहिँ एमबिबिएस डक्टर बन्न भनेर गएको, तर जब मैले ब्याचलर मैले त्यो डिसिजन लिएँ मैले होइन म डक्टर भन्दा म अरू कुरा गरेर पनि म समाजमा केही गर्न सक्छु या भन्ने मलाई त्यो फिल भयो। त्यो एक वर्ष काठमाडौँ बसाइको दौरानले म जब मार्केट बुझ्दै गएँ र आफ्नो क्षमताहरूलाई चाहिँ मैले नियर लेख जाँदाखेरि चाहिँ मैले अरू सेक्टरमा राम्रो गर्न सक्छु, व्यवसायमा राम्रो गर्न सक्छु भन्ने त्यो फिल मलाई त्यति बेला नै भएको थियो। त्यही अनुसार नै मैले ब्याचलरमा चाहिँ मैले म्यानेजमेन्ट फिल्ड चुज गरेँ। त्यो नयाँ कोर्स थियो मेरो काठमाडौँ युनिभर्सिटीको बिजनेस इन्फर्मेसन सिस्टम, ब्याचलर इन बिजनेस इन्फर्मेसन सिस्टम, त्यो भनेको आइटी इन द फिल्ड अफ बिजनेस भनेर चाहिँ हामी त्यसमा पढ्थ्यौँ। र मेन पृष्ठभूमिको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो ब्याचलरको जुन पढाइ छ त्यहाँको जुन मोडालिटी छ हामीले प्र्याक्टिकल बेस पढाइ पढ्यौँ, किताबमा मात्र नभएर हामी पर्सनली मार्केटमै डुल्दै पढेको चार वर्षको कोर्स भनेको, बिहान सातदेखि 11 बजीसम्म कलेज भए पनि त्यसपछि मार्केटमै ढुल्थ्यो, हामी इभेन्टहरू गर्थ्यौँ। त्यो गर्दा गर्दा चाहिँ मार्केटमा के ग्याप छ त, के सर्भिस दियो भने मार्केटमा हामीले भ्यालु एड गरेर कमाउनु पनि सक्छौँ, व्यवसाय जुन गर्न सक्छौँ भने चाहिँ हाम्रो मेरो पर्सनल ध्यान गइरहेको हुन्थ्यो। र त्यही सन्दर्भमा चाहिँ अब आफू आइटी पनि ब्याकग्राउन्ड र म्यानेज बिजनेसको पनि ज्ञान भएको हुनाले अलिअलि साथीभाइ मिलेर चाहिँ हामीले ब्याचलर सकिँदा नसकिँदै हामीले कम्पनी स्टार्ट गऱ्यौँ र त्यो सर्भिस भनेको हाम्रो त्यति बेला रिसेन्टली आइरहेको थियो हामीले डिजिटल मिडिया मार्केटिङ भनेर, अहिले देख्न सक्नुहुन्छ हजुरले फेसबुकमा एड भएको, इन्स्टाग्राममा आएको, अनि व्यवसायहरूलाई चाहिँ प्रबन्धन गर्न हेल्प गर्न सकिन्छ टेक्नोलोजी युज गरेर भनेर चाहिँ हामीले कम्पनी इस्टाब्लिस गऱ्यौँ त्यति बेलादेखि। त्यसै चाहिँ म जानी नजानी चाहिँ म व्यवसायमा इन्ट्री गरेँ, यो
आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हो। त्यसपछि चाहिँ फेरि मेरो त्यसलाई चाहिँ त्यति ज्ञानले पुगेन भन्ने लागेर जब व्यवसायमा जाँदै गर्दै जाँदाखेरि चाहिँ थुप्रै च्यालेन्जेसहरू आउँछ अनि आफूलाई त्यति ज्ञान सिपिन भएको हुँदैन सुरुको लेभलमा। केही वर्ष काम गर्दै फेरि मैले अझै त्यसलाई निखार्नुपर्छ भनेर एमबिए मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसनको पनि अध्ययन गरेँ स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीबाट, र त्यसमा मेरो स्पेसलाइजेसन नै मार्केटिङ थियो। र अनि त्यसपछि अहिलेको म जुन गरिरहेको छु मेरो कृत्य प्राइभेट लिमिटेड जुन चाहिँ अहिले बिजनेस कन्सल्टिङ एन्ड एडभर्टाइजिङ एजेन्सी भन्छ हामीले व्यवसायहरूलाई चाहिँ उहाँको बिजनेस बढाउनलाई हेल्प गर्छौँ। र इभन कसरी स्टार्ट गर्ने के कुरामा ध्यान दिनुपर्छ के गर्यो भने अझै राम्रो गर्न सकिन्छ भनेर हामी सल्लाह दिने काम पनि गर्छौँ। त्यसरी चाहिँ यो फर्स्ट बिजनेस सुरु भयो, फर्स्ट सेकेन्ड भयो, कृत्य सुरु भयो। र त्यसपछि यो प्लेटफर्म आइसकेपछि अरू बिजनेसहरू चाहिँ आफै जोडिएको कुराहरू छ। अहिले आफू मात्र होइन अरूलाई पनि बिजनेसमा कसरी अथवा प्रडक्टमा कसरी भ्यालु एड गर्न सकिन्छ भन्ने कुरा सुझाव दिँदै त्यो एउटा चाहिँ सल्लाह दिइराख्नु भएको छ, आफू पनि गरिराख्नु भएको छ। हजुर, भनेपछि साइन्स पढेर डक्टर हुने इच्छा काठमाडौँको वातावरणले अथवा त्यहाँको चाहिँ सङ्गतले तपाईँले चाहिँ इन्ट्रान्सको प्रिपरेसन त गर्नुभएको छ, त्यो गर्दा गर्दै त्यो अनुभूति भयो म यतातिर चाहिँ ढल्किनुपर्छ भन्ने लाग्यो। पक्कै म एमबिबिएसै पढ्न भनेर गएको, घरबाट पनि डक्टरै पढ्नुपर्छ भन्ने टाइपको सोच भएको थियो। तर जब मैले वातावरण बुझ्दै थिएँ किनकि म प्लस टूको बेला बल्ल बैतडीबाट मैले मैनानगर देखेको भनेको प्लस टूको बेला हो, अनि मैनानगरबाट अलिक ठुलो सहरमा गएको भने ब्याचलर पढ्दाखेरि हो भने, तर त्यो गर्दाखेरि मार्केटमा के अपर्च्युनिटीहरू रहेछ अनि यो डक्टर मात्र नभएर अरू पनि धेरै कुराहरू गर्न सकिँदो रहेछ भन्ने चाहिँ त्यो काठमाडौँ डुल्दाडुल्दै थाहा भयो कि। त्यसपछि मेरो चाख चाहिँ त्यो पढ्न डक्टर एमबिबिएसको प्रिपरेसन गर्नुभन्दा पनि बरु डुल्नमा बढी चाख हुन थाल्यो, किनकि त्यो स्वाब त है बच्चादेखिको त्यो स्वाब हुनसक्छ अनि नयाँ नयाँ कुरा एक्सप्लोर गर्ने अनि नयाँ केही कुरा गरौँ भन्ने चाहिँ सोच पहिलेदेखि त्यो अब हुनसक्छ, त्यही कुराले नै डोराएको हुनसक्छ जस्तो लाग्छ मलाई। त्यसपछि त्यो तपाईँले चाहिँ ब्याचलर काठमाडौँ युनिभर्सिटीमा जोइन गर्नुभयो। हजुर, जोइन गर्दा गर्दै यो कृत्य हब तपाईँको फर्स्ट चाहिँ हो कृत्य, मेरो सेकेन्ड भेन्चर, मेरो अफिट मार्केटिङ भनेको थियो पहिलो भेन्चर चाहिँ, पछि चाहिँ त्यो अफिट मार्केटिङ पनि नयाँ टिम र नयाँ सर्भिसहरू थपेर चाहिँ फेरि त्यसलाई नयाँ कम्पनी नै खोलेको फेरि कृत्य भनेर त्यसैलाई यो नाम दिनुभयो। नाम चाहिँ अब कम्पनी छुट्टै भइहाल्यो कृत्य भनेर, तर टिम चाहिँ त्यही नै, त्यो टिममा नयाँ टिम पनि थपेर फेरि नयाँ सर्भिस थपेर यो चाहिँ म एमबिए पढ्दाखेरि यो कसरी खुलेको भन्दाखेरि यो पनि रोचक छ कहानी। एमबिए पढ्दाखेरि हामीले इन्टर्नसिप गर्नुपर्छ अनि थर्ड सेमेस्टरमा को अन्त्यपछि इन्टर्नसिप गर्नुपर्छ। पहिला पनि हाम्रो आफूले व्यवसाय गरिसकेको केही न केही अनुभव भएको र अब काम पनि गरेको हुनाले इन्टर्नसिपको 3 महिना चाहिँ कतै काम गरेर गर्नुभन्दा बरु त्यो जुन मेरो बिजनेस छ त्यो अड्केको बिजनेसलाई चाहिँ अझै बढाउन सक्यो भने अहिले 3 महिनाको कन्ट्रिब्युट किनकि हुन्छ होला, जो एमबिए सकेपछि चाहिँ फेरि त्यसमा काम गर्न सकौँ भन्ने त्यो सोच थियो। र अनि एमबिए पढ्ने साथीहरूले मेरो क्लासकै अरू 2 जना साथी हुनुहुन्छ, मनोज पन्जिया र अनि सुनिल आचार्य भन्ने साथी हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो कुराहरू भयो र अनि त्यसलाई गरौँ न त भनेर जुन पहिला अफिट मार्केटको हाम्रो निरेश लम्छन भन्ने साथी हुनुहुन्छ, अनि हामी सबै मिलेर फेरि अरू साथीहरू मिलेर पनि हामी ल फेरि सुरु गरौँ न त भनेर सुरु गरौँ। इभन मैले एमबिएको आफ्नो एमबिएको इन्टर्न नै मैले कृत्यमा गरेको, म त्यति बेला नै सिइओ पनि थिएँ, एमबिएको इन्टर्नसिप पनि मेरो फर्स्ट इन्टर्नसिप पनि हामी वी आर द इन्टर्न, इन्टर्नले सुरु गरेको कम्पनी भनेर बुझ्दा हुन्छ। र अहिलेको कुरा गर्ने भने चाहिँ इभन टियु स्कुल अफ म्यानेजमेन्टकै 10 भन्दा बढी एमबिए स्टुडेन्टहरू अहिले त्यहाँ इन्टर्न गरिसक्नु भएको छ, ओभरअल 40-50-40-50 विभिन्न कलेजको ब्याचलर लेभलको मास्टर लेभलको स्टुडेन्टहरू त्यहाँ इन्टर्न गर्न आउनुहुन्छ, र अहिले हामी 20+ टिम त हामी कृत्यमै छौँ, त्यसरी काम गरिरहेको छ सर। यो चाहिँ काठमाडौँमा छ? हजुर, ग्लोबल मलमा काठमाडौँमा छ।
अनि यो यस्तो चाहिँ अब भेन्चर सुरु गर्दाखेरि स्रोतको आवश्यकता हुन्छ नि, पढ्दै गरेको अवस्थामा त्यो स्रोत व्यवस्थापन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला। तपाईँहरूको हकमा चाहिँ कसरी त्यो गर्नुभयो त? पक्कै स्रोत एकदमै इम्पोर्टेन्ट हुन्छ, तर जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुँदो रहेछ सर अनि। र हाम्रो केसमा भन्ने भने यो जिरो इन्भेस्टमेन्ट बिजनेस हो, र यसले हामीलाई के सिकाइदियो भन्दाखेरि तपाईँसँग एक रुपियाँ पनि छैन भने तपाईँ बिजनेस चाहिँ गर्न सक्नुहुन्छ। उहाँको त्यो मोडल छ, मैले त्यो गरेको एप्लाई गरेको यो रिजल्ट भनेको यही नै हो। कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि अहिले एलएस ल्यापटप त हुन्छ नि, ल्यापटप त सबैसँग स्टुडेन्टहरूसँग छ, इन्टरनेट पनि प्रत्येक घरमा छ होला। एटलिस्ट कुनै बिजनेस गर्दाखेरि पनि अहिले अब हाम्रो टेक्नोलोजी बेस्ड बिजनेस भन्नाले हामी आफ्नै ल्यापटप युज गरेँ, हामीसँग ल्यापटप थियो एटलिस्ट। जुन पहिले कुरा गर्दाखेरि मेरो 2 वर्ष त मैले त्यो कम्पनी दर्ता थियो, रजिस्टर कम्पनी थियो, त्यो घरबाटै गर्थ्यौँ हामी आउटसोर्स चाहिँ। जसरी अहिले हामी वर्क फ्रम होम भइरहेको थियो नि, यो एपलाई हामी त्यति बेला नै गराएको थियौँ। त्यति बेला चाहिँ हामी बाध्य भएर गर्थ्यौँ, किनकि अफिस थिएन, अफिस हुनलाई पैसा थिएन, एटलिस्ट ल्यापटप र इन्टरनेट त घरमा छ। त्यसरी हामी जहाँ जहाँ साथीहरू छ त्यहाँ इन्टरनेटबाट नै काम गर्थ्यौँ। र पछि केसमा चाहिँ हामी अफिस खोल्यौँ, अफिस खोल्दाखेरि कसरी गऱ्यौँ भन्दाखेरि हामीले अफिस सेयरिङ गऱ्यौँ। एकजना सर हुनुहुन्थ्यो हाम्रो, दीपक थापा हुनुहुन्छ, उहाँ ओलम्पिकमा रिप्रेजेन्ट गर्ने ब्याडमिन्टन रेफ्री पनि हो, इम्प्याक्ट पनि हो। उहाँ हामीलाई पढाउनुहुन्थ्यो, इभेन्ट म्यानेजमेन्ट भनेर टिममा पढाउनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई एज अ आफ्नो कम्पनीमै इन्टर्नसिपको लागि बोलाइरहनु भएको थियो। सरले बोलाइरहनु भएको बेला सरले ल इन्टर्न गर्छ भने ठिक छ, इन्टर्नको लागि हो भने हामीले भने इन्टर्न चाहिँ हामी गर्दैनौँ, इन्टर्न त गर्छौँ तर हामी आफ्नै कम्पनी खोल्ने चाहिँ सोचमा छौँ। यो सक्नुहुन्छ भने सरले हामीलाई कुनै स्पेस दिन सक्नुहुन्छ भने त्यो बेटर हुन्छ, खोजिदिनुहुन्छ भने त्यो बेटर हुन्छ भने उहाँले भन्नुभयो। त्यसो मेरो स्पेस सधैँ चाहिँ यो नै सेयर गराउनु, मलाई पनि अलिक कस्ट इफेक्टिभ पर्छ, तिमीहरूको भने मलाई पनि काम गर्नु सजिलो हुन्छ भन्नु। हामी के गरेको होइन, उहाँकै स्पेसमा गएर उहाँकै टेबल कुर्सीमा गएर खालि ल्यापटप लगेर बसेको हो। र त्यो बस्दा बस्दा हाम्रो के सोच्थ्यो भन्दाखेरि एक ठाउँमा बसेर एक महिना काम गऱ्यो, 4-5 जना मिलेर काम गऱ्यो भने महिनाको अन्तमा किन कमै हुन्छ होला। गरेकै त्यो एक महिना बस्यौँ, पहिला महिना 5,000 कमायो होला, 10,000 भयो होला, 10-15,000 भन्दाखेरि के अर्को टेबल कुर्सीहरू किन्यौँ, कम्प्युटर किन्यौँ अनि। र के सुरुमा के लगानी पनि भन्नु पऱ्यो, त्यो कसरी गऱ्यौँ भन्दाखेरि एटलिस्ट कलेजमा जुन फी बुझाउनु पर्ने थियो मेरो 4th सेमेस्टरको, त्यो फी चाहिँ होल्ड गरेँ मैले। फी मागिसकेको थिएँ सुरुमा, सुरुमै मागेको, तर एटलिस्ट 5-6 महिनापछि दियो भने, अन्तमा दियो भने 5-6 महिना त पैसा चलाउन सकिन्छ भन्ने थियो। हामी 3 जना एमबिए पढ्ने साथीहरू, 3 जनाले हामी फी नै दिएनौँ कलेजमा, अलिक के समय होल्ड गऱ्यौँ। त्यसले गर्दाखेरि नै हामीसँग एटलिस्ट त्यस्तै 1 लाख जति त थियो पर्सनली। अनि त्यहाँ घरले पनि सपोर्ट गर्नुभयो, घरले पनि एकदमै, मैले 1-2 लाख रुपियाँ घर घरबाट पनि ल्याएँ, सुरुको ल्याएँ मैले 1 लाख, पछि अर्को पनि 1 लाख गऱ्यो। त्यसरी गरेर हामी इनिसियल 10-15 लाख चाहिँ हामी जम्मा गर्न सक्षम भयो। तर यो जुन व्यवसायमा हामी छौँ त्यतिले पुँजीले मात्र यो गर्न सम्भव व्यवसाय चाहिँ थिएन। अरू भनेको हामीले आफ्नो इफोर्टै दिया हो कि व्यवसायमा हामी पैसाले व्यवसाय गर्छौँ, हामीले आफ्नो टाइम इफोर्ट योगदानहरू त्यो गर्दै एटलिस्ट आफूले काम गर्दाखेरि आफूलाई पैसा त दिनु पऱ्यो नि त एटलिस्ट भने त, जुन मैले तलब पाउने त्यो पनि इन्भेस्टमेन्ट त कम्पनीमा। त्यो मोडालिटी गर्दा गर्दा नै अहिले हाम्रो राम्रै ठाउँबाट इस्टाब्लिस गरेका थियौँ। अहिले हाम्रो राम्रै स्पेसमा छ, हामी 1600+ स्क्वायर फिटमा छौँ, त्यहाँ 30+ पिपल काम गर्न सक्छ। अहिले हामीसँग चाहिने रिसोर्सहरू पुग्ने रिसोर्स भइसकेको छ अहिलेको 4th वर्षमा चल्दाखेरि चाहिँ। अब यो तपाईँहरूको समूह थियो विद्यार्थी साथीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो सुरु गर्दा? सुरु गर्दाखेरि हामी 7 जना थियौँ, अहिले अहिले चाहिँ हाम्रो 20+ अहिले अप एन्ड डाउन भएर एभरेजमा 20 चाहिँ हुन्छ। हामी सबै सहकर्मी अथवा पार्टनर थियो, पार्टनर चाहिँ हामी फाउन्डिङ पार्टनर भनेर 7 जना थियो, अरू साथीहरू पनि हुनुहुन्छ अहिले वर्किङ स्टाफ भनेर। अनि यो कृत्य हबबाट तपाईँहरूले गर्ने बिजनेस चाहिँ के थियो? अब जिरो लगानीमा, अब थोरै लगानीमा चाहिँ के गरे अनि कसरी चाहिँ यो बढाए भन्ने प्रश्न हाम्रो चाहिँ श्रोताहरूको मनमा उब्जिन सक्छ। तपाईँहरूले गर्नु चाहिँ के हुन्थ्यो र अहिले के गरिराख्नु?
सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ हामीले डिजिटल मिडियाबाट सुरु गरेका थियौँ होइन, जस्तै फेसबुकमा एड हुनसक्छ या क्रिएटिभ कामहरू भन्यो, डिजाइनको कामहरू गर्थ्यौँ हामीले होइन, अरू जस्तै इन्स्टाग्राम सोसियल मिडियाबाट डिजिटल मिडियाबाट सुरु गरेका थियौँ। त्योमा चाहिँ हामी पाइनर नै छौँ, नेपालकै पाइनरमै पर्छौँ, नेपालमा भर्खरै मार्केटिङ टी भइरहेको थियो, इभन बुझाउनु पर्थ्यो यसरी पनि ए सोसियल मिडिया युज गरेर पनि व्यापारलाई बढाउन सकिन्छ है भनेर हामी अवेर गर्दै हिँड्थ्यौँ। त्यसपछि हामी अरू सर्भिसहरू पनि थप्दै गयौँ, किनकि हामीलाई एडभर्टाइजिङको पनि नलेज हुँदै गयो, हामीले पढाइ पनि त्यही नै भएको हुनाले त्यो म्याटर गर्न हामीलाई गाह्रो भएन। त्यसपछि हामीले ब्रान्ड म्यानेजमेन्टको हामी कन्सेप्ट ल्याएर एउटा व्यवसायले बढाउनलाई चाहिँ के कुराले गऱ्यो भने व्यवसायको एउटा राम्रो इमेज हुन्छ त, ब्रान्ड भ्याल्यु बढाउन सकिन्छ त भनेर ब्रान्ड म्यानेजमेन्टको सर्भिस दिनु थाल्यौँ। त्योमा क्रिएटिभ पार्टदेखि लिएर अब टिभिसी बनाउनुहुन्छ, टेलिभिजन कमर्सियल, अब एफएमको जस्तै हामी जिङ्गलहरू बनाउन सक्छौँ, पेपर रिलिजको लागि एडहरू हुनसक्छ, अनि ब्रान्डिङ मटेरियलहरू हुनसक्छ। एउटा कर्पोरेटलाई चाइनालाई चाहिँ आफ्नो व्यवसायलाई चाहिँ एउटा मार्केटमा एउटा उत्कृष्ट उपस्थिति छ है, एउटा कस्टमरको टप अफ द माइन्ड भन्छौँ, एउटा जुन देख्यो भने जस्तै आज दिनेश एफएम भने दिनेश भनेको एउटा ब्रान्ड हो कि, जस्तै दिनेश एफएम छ, खबर छ, थुप्रै बिजनेस हो नि त हो। त्यस्तै एउटा व्यवसायलाई चाहिँ इस्टाब्लिस गर्न, एउटा ब्रान्ड बनाउनलाई चाहिँ के कुराको निड हुन्छ त, त्यो सर्भिसहरू चाहिँ हामीले सबै दिन्छौँ र वान स्टप सोल्युसनको रूपमा गर्न थाल्यौँ। किन भन्दाखेरि हामी मार्केटमा के ग्याप पायौँ भन्दाखेरि, कसैले डिजिटलमा त दिइरहेछ, कसैले ट्रेडिसनल मिडिया भन्छ हामीले, होर्डिङ बोर्डदेखि लिएर त सबै हुने, कसैले इभेन्ट मात्र गरिरहेछ। एउटा यस्तो कम्पनी होस् कि जुन कर्पोरेटले त्यो सबै सर्भिस एकै ठाउँबाट पाओस्, त्यो गऱ्यो भने उहाँले आफ्नो व्यवसायमा ध्यान दिन पाउनुहुन्छ, अरू कुराको जुन व्यवसायलाई चाहिने कुराहरू हुन्छ, सपोर्ट गर्ने कुराहरू हुन्छ, त्यो कुनै पार्टीले हेरिदियो भने त उहाँ आफ्नो उहाँको स्पेसलाइज उहाँको विज्ञता भनेर त्यो व्यवसाय हो, अरू कुरामा इफोर्ट लगाउँदाखेरि उहाँलाई फेरि टिम चाहिन्छ, आउट अफ कन्सन्ट्रेट हुने पायो त्यो, र बाहिरी मार्केटमा पनि अरू देशको कुरा गर्ने भने यस्तो एजेन्सीहरूले नै सर्भिस दिँदो रहेछ, अनि किन नेपालमा सुरु नगर्ने, नेपालमा पनि यस्तो एजेन्सीहरू छ, तर सबै वान स्टप भएको चाहिँ हामीले पाएनौँ। जुन इस्टाब्लिस एजेन्सीहरू छ, पुरानो छ, 20-30 वर्षदेखि काम गरेको, उहाँहरू चाहिँ डिजिटल मिडियामा ल्याकिङ भएको पायौँ हामीले। जुन नयाँ छ, डिजिटल गरिरहेको छ, स्टार्टअपहरू छ हामी जस्तै, उनीहरू चाहिँ पुरानो जुन ट्रेडिसनल मिडियामा विक भएको पायो, हामी चाहिँ एउटा मिडल वे भनेर जाउँ, एग्रिगेट गरेर सबै सर्भिसहरू चाहिँ वान स्टप दिउँ, त्यसले गर्दाखेरि व्यवसायहरूलाई पनि सजिलो, र हामी त्यो ग्याप चाहिँ हामीले पुरा गर्न सक्छौँ भन्ने लाग्यो नै। वान स्टप सोल्युसन दिन्छ अहिले कृत्य एपले, एउटा व्यवसायलाई जुनसुकै कम्पनीलाई पनि चाहिने सबै सर्भिस एक ठाउँबाट दिन सक्छ, डिजिटल मिडियाको होस्, अनलाइन मिडियामा हुने सबै, सोसियल मिडिया होस् या गुगल एडहरू होस् देखि लिएर अब इमेल मार्केटिङको कुराहरू हुन्छ है, त्यसै ब्रान्डमा भिजिबिलिटीको कुराहरूदेखि लिएर टिभिसीकोदेखि लिएर एभ्रिथिङ प्रिन्टिङको, अनि रिसर्चहरू गर्छ, अनि कर्पोरेटहरूलाई नयाँ बिजनेस गर्नु छ भने त्यसको लागि मार्केट अध्ययन गर्न सम्भावित छ कि छैन भने त्योमा हेल्प गर्छौँ, ट्रेनिङहरूको अगाडि गर्छौँ, इभेन्ट म्यानेजमेन्ट भनेर कुनै नयाँ प्रडक्ट लन्च भइरहेछ भने त्यसको कसरी लन्च गर्ने त, अनि कर्पोरेट मिटिङ, इन्सेन्टिभ, सेमिनारको एक्जिबिसनहरू त्यसरी पनि काम गरिरहेछ, स्पेसली यो सबै एउटा व्यवसायलाई प्रवर्धन गर्नलाई हेल्प गर्नु कुरा। यो काठमाडौँ सेन्टर बनाएर चाहिँ गर्नुहुन्छ कि यसको लागि अब देशभरिकै व्यवसायहरूले तपाईँहरूबाट लाभ लिन सक्ने अवस्था छ के छ? हाम्रो देशभरिकै व्यवसायहरूले हाम्रोबाट लाभ लिन सक्छ होइन, त्यो सर्भिस दिइरहेको पनि छौँ, किनकि क्रिएटिभ कामहरू अहिले काठमाडौँबाट हाम्रो अफिस भए पनि हाम्रो काम चाहिँ फिल्डको काम चाहिँ अल नेपाल नै हामीले सर्भिस दिइरहेछौँ ब्रान्डिङहरूलाई, इभन धनगढीमा पनि छ हाम्रो क्लाइन्टहरू छ, अब डिजिटलको लागि त प्रब्लमै हुँदैन, जहाँबाट पनि गर्न सकिने कुरा हो, इभन फिजिकली हुने कुराहरू छ भने पनि त्यो हामीले अल नेपाल सर्भिस दिइरहेछौँ कर्पोरेटलाई, त्यो हाम्रो नेटवर्क छ, अल नेपाल नै हाम्रो नेटवर्क हुन्छ। यो सुरु गरेको कति वर्ष? यो अहिले 4th वर्षमा सञ्चालन भइरहेछ सर। 4th वर्षको अनुभूतिले के भन्छ? जनक सिंह धामी लगायत टिमले सही डिसिजन गरे रहेछ भन्ने अनुभूति भएको छ कि कस्तो भएको छ? पक्कै सर, यो
चौथो वर्ष भए पनि यसले चाहिँ एकदमै लाइफमा धेरै कुरा सिकाउँदो रहेछ कि व्यवसाय गर्दाखेरि अनि व्यवसाय आफैमा विराट कुरा हो र छ पनि त्यो अब जानी नजानी गऱ्यो तर यसले थुप्रै पाठहरू देखाउँदो रहेछ कि जिन्दगीको हुन्छ या व्यवसायको हुन्छ किनकि अब हामीले अरू व्यवसायलाई चाहिँ कसरी ग्रो गर्ने भनेर सिकाउँदाखेरि हाम्रो क्लाइन्ट भनेको कर्पोरेट क्लाइन्ट हुन्छ फरक फरक हुन्छ अनि एकदम फरक कुनै अब हाम्रो सिमेन्ट पनि कम्पनी पनि हाम्रो क्लाइन्ट छ हस्पिटल पनि हुन्छ यता साबुन सर पनि हुन्छ स्कुल कलेज पनि हुन्छ हामीले आफ्नो काम गर्दा गर्दा अर्को व्यवसाय कसरी चलिरहेछ भन्ने पनि थाहा पाउँछ क्या त्यो इन्डस्ट्रीकै नलेज हुन्छ कि ओभरअल अनि त्यसले गर्दाखेरि हाम्रो अहिले यस्तो कन्फिडेन्स हुन्छ कि हामी जुनसुकै बिजनेस पनि हामी रन गर्न सक्दो रहेछ त भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ आउँदो रहेछ किनकि हरेक बिजनेसको रन गर्ने एउटा सर्टेन किनकि मोडालिटी हुन्छ अनि यो गर्दा त मैले चाहिँ एउटा बिजनेसलाई नै एउटा साइन्सको रूपमा लिन्छु कि साइन्सको गर्दा ठ्याक्कै रिलेट हुने एउटा सिस्टमेटिक एप्रोच यो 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 गऱ्यो भने यो रिजल्ट आउँछ भने अलिअलि हुन्छ सिस्टमेटिक हुन्छ बिजनेसमा पनि त्यो गर्नु पऱ्यो त्यसको लागि त्यही अनुसारको रिसोर्सहरू म्यानेज गर्नु पऱ्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो र त्यही सिलसिलामा नै हाम्रो अरू नयाँ बिजनेसहरू पनि सुरु भयो जस्तै ट्राभल त्यही कन्सर्नमा किनकि हामीसँग एडभर्टाइजिङ मार्केटिङको नलेज छ बिजनेस कसरी गर्ने भन्ने छ अब हामीले ट्राभलको नलेज तर ट्राभलको एक्सपर्ट हामीले भित्रायौँ टिममा भित्रायौँ दसौँ वर्ष काम गर्नुभएको एक्सपर्ट हुनुहुन्छ उहाँले भित्रायौँ उहाँले ट्राभल फिल्ड हेर्नुहुन्छ अरू म्यानेजमेन्ट पार्ट हामीले यो ट्राभल फिल्डको पनि एडभर्टाइजिङकै कुराहरू हेर्नुहुन्छ कि होइन ट्राभल हामीले कम्प्लिट सोल्युसन टिकटिङ टुर स्टेकिङ भनेर सबै सर्भिस दिइरहेको छ हामीले कर्पोरेटलाई नै वान स्टप जस्तै यो बिजनेसको मार्केटिङ सोल्युसन छ भने वान स्टप ट्राभल सोल्युसनको हिसाबले हामीले ट्राभल पनि सुरु त्यसको पनि मार्केटिङमा चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने भयो कि होइन आफ्नै कम्पनी हामी आफै म चेयरम्यान ट्राभलको त्यही भएर चेयरम्यान पनि हो म या नेपाल ट्राभल्स प्राइभेट लिमिटेडको चेयरपर्सन हुनुहुन्छ तपाईँ चेयरम्यान को फान्ड यो तपाईँहरूबाट फाइदा लिन सक्ने चालु हालतमा भएका कम्पनीहरूले अब देशैभरिको लिन सक्छ तर एउटा व्यक्ति जो एउटा बिजनेस सुरु गर्न चाहन्छ उसले तपाईँबाट सेवा लिन सक्छ पक्कै कस्तो छ भने व्यवसायहरूले ग्रुपले त सक्छ नै व्यक्तिहरूलाई पनि हामी के सोध्छौँ भन्दाखेरि हाम्रो कम्पनीको त्यो नपरे पनि हामी पर्सनली के गर्छौँ भन्दाखेरि हामी जस्तै गाह्रो भएको कोही अरू युवाहरूलाई हुनसक्छ जसलाई पनि के व्यवसाय गरौँ भन्ने हुनसक्छ हामी के कुरामा खुला छौँ भन्दाखेरि यदि कोही मान्छे आइडिया लिएर आउँछ म खट्छु म गर्छु मलाई गर्न मन छ भने नि उहाँलाई हामी सघाउँछौँ लगानी गरेर हुन्छ भने लगानी गरेर सघाउँछौँ या व्यवसाय वृद्धिको लागि अरू सपोर्ट चाहिन्छ कन्सल्टिङको कुराहरू चाहिन्छ भने त्योमा पनि सपोर्ट गर्छौँ त्यो गरि पनि रहेको छ हामीले अहिले नै कोही हाम्रो एग्रिबेस बिजनेसहरू गरिरहेको छ साथीभाइहरूले कसैले आइटीमा काम गरिरहनु भएको छ है नयाँ नयाँ कन्सेप्टहरू लिनुहुन्छ उहाँलाई चाहिँ हामी बिजनेसमा हामी पर्सनल काउन्सिलिङ गर्नेदेखि लिएर आफूले जानेको भोगेको कुराहरू सेयर गर्ने र उहाँहरूको बिजनेस बढाउनु पनि हामी हेल्प गर्छौँ व्यक्तिगत रूपमा अनि कम्पनीको रूपमा दुइटै रूपमा त्यो गरिरहेको छ र यो बिजनेसमा जस्तो एउटा परम्परादेखि नै गर्दै आइराखेको व्यक्तित्वहरू हुन्छन् बिजनेस गरिराखेको हुन्छ त्यो त अब चाहिँ परम्परागत रूपमै त्यो पिँढो थाप्दै अगाडि बढेको हुन्छ एउटा नयाँ जेनेरेसन हुन्छ त्यो बिजनेसमा आएको हुन्छ त्यसमा यो हेर्दाखेरि नयाँ जेनेरेसन जो पढे लेखेको पनि हुन्छ र केही फरक काम गरेर पनि देखाउँ भन्ने एउटा भावना लिएर आउनेको प्रतिशत हेर्दाखेरि त्यो कस्तो पाउनुभएको छ अझै पनि नेपालको सन्दर्भमा हाम्रोमा भन्यो भने हजुरले अघि सुरुमै सन्दर्भ उठाउनु भएको थियो हामी पढौँ पहिला अनि जब खोज्नुतर्फै हामी लाग्छौँ कि व्यवसायतर्फ त्यति ध्यान गर्न त्यो गइहाल्यो भने पनि हाम्रो जुन पारिवारिक सामाजिक संरचना छ त्यसले पनि त्यति सपोर्ट नगरेको पाउँछ किनकि व्यवसायमा त आजको भोलि नै रिजल्ट आउँदैन टाइम लाग्छ हामीलाई धैर्य गर्नुपर्छ लगानी गर्नुपर्छ टाइम दिनुपर्छ धैर्य गर्नुपर्छ अनि त्यो सबै गर्न हामी त्यति हाम्रो जुन हाम्रो स्कुलदेखिको पढाइ छ यताउता छ जुन हिसाबको हामी कल्चरमा छौँ अनि
त्यसले चाहिँ त्यति फ्रेन्डली पाएको छैन भने एकदमै गाह्रो छ यदि नेपालमा नयाँलाई गर्न गाह्रो नै छ. त्यो त्यो हिसाबको हाम्रो कल्चर नै छैन नि. हामी के पढ्छौँ भन्दा ल है सर राम्रोसँग पढ है तिमीले यो ब्याङ्कमा जब गर्नुपर्छ यस्तो जब गर्नुपर्छ है लक्ष्य दिनुपर्छ है इन्जिनियर गर्नुपर्छ कि भएको कुरा नै लिन मात्र खोजिरहेको छ तर यो क्रिएट गर्नु नयाँ के गर है तिमीले नयाँ जुन कुरा तिमी यस्तो काम गर जुन कुरा भएको छैन त्यो कुरा नयाँ कुरा चाहिँ तिमीले गर्नुपर्छ है तिमीले समाजमा रोजगार सिर्जना गर्नु पुरानो कुरालाई पनि नयाँ ढङ्गले गर्नुपर्छ त त्यसले भ्यालु एड हुन्छ नि. त्यो छैन नि हजुरले देख्नु भएर सुन्नु भएको कमै सुन्नु भएको छ होला इभन त्यो नभएको अवस्था छ. तर सम्भावना त्यही हुन्छ जहाँ के कुरा भएको छैन नि त्यो सबभन्दा बढी अवसर पनि त्यही हुन्छ किनकि त्यहाँ केही भएकै छैन. र नेपालको कुरा गर्ने भने नेपालको यस्तो सम्भावना त हरेक गाउँठाउँमा जहाँ पनि छ कि कहीँ किनकि कहीँ केही भएकै छैन. त्यसको लागि चाहिँ हामी मेन्टली नै अब आफै नै जागरुक हुनु पऱ्यो कि जस्तै आफ्नै गाउँमा छ भने मानव इक्जाम्पल ल्याउँ जस्तै म अहिले डुलिरह हुन्छु दार्चुला घुम्ने अस्ति मात्र खपचड गएर त्यहाँ अपर्च्युनिटी म त जहाँ पनि अपर्च्युनिटी अपर्च्युनिटी देख्छु कि अब दार्चुला युवा गाउँमा अवसर छैन भनेर इन्डिया खाडीतिर गइराखेको हुन्छ. यसलाई चाहिँ रोक्ने अब दायित्व पनि यस्तै तपाईँहरू जस्तै इन्टरप्रेनरहरूको हो. यो विषयमा पनि हामी छलफलमा बहसमा आउनेछौँ. आदरणीय श्रोता हाम्रो व्यापारिक विज्ञापन र टाइम चेकको समय भएको छ. त्यसपछि पनि हामी संवादमा आउनेछौँ. 091-410-216 लाइन 8-15 खुला हुनेछ. तपाईँहरूले केही जिज्ञासा छ भने जनक सिंहजीसँग सोध्न सक्नुहुनेछ. तसर्थ पुनः मैले नम्बर स्मरण गराएँ 091-410-216 8-15 फोन गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्दछु. व्यावहारिक विज्ञापनपछि पुनः संवादमा आउनेछौँ. हामीलाई सुन्दै गर्नु. एक्जिक्युटिभ अफिसर हुनुहुन्छ कृत्य हब. यो सँगै अन्य संस्थाहरूमा पनि उहाँ चाहिँ संलग्न हुनुहुन्छ. को फाउन्डर चेयरमन या नेपाल ट्राभल्स प्राइभेट लिमिटेडमा हुनुहुन्छ. यसै गरी फाउन्डिङ प्रेसिडेन्ट स्कुल अफ म्यानेजमेन्ट स्टुडेन्ट वेलफेयर सोसाइटी लगायतका चाहिँ उहाँ लियो क्लबमा पनि आबद्ध हुनुहुन्छ. र भ्रमण गर्नु उहाँको अभिरुचिभित्र पर्छ. यो विषयमा पनि हामी जस्तो सुदूरपश्चिमका भर्खरै खप्तर लगायतको दार्चुलाका विभिन्न ठाउँहरूमा भ्रमण गरेको कुरा पनि उहाँले बताउनु भएको छ. त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ. र तपाईँहरूको पनि कुनै जिज्ञासा अथवा केही भन्नु छ अथवा केही सोध्नुपर्ने आवश्यकता यदि तपाईँहरूले ठान्नुहुन्छ भने 8-15 091-410-216 फोन गर्न सक्नुहुनेछ भनेर पुनः म यहाँहरूलाई जानकारी गराउन चाहन्छु. पुनः स्वागत छ जनक. धन्यवाद. जनकजी यो बिजनेस अथवा व्यवसाय भनेको यो पहिला सोच हुनु पऱ्यो. पहिला सिकाइ सोच त्यसपछि अब त्यसमा त्यसलाई निरन्तरता चाहिँ दिन सक्ने एउटा दृढ इच्छा शक्ति भएकोले मात्रै गर्न सक्छ भनेर भनिन्छ. अन्यथा त्यही भएर अब दृढ इच्छा शक्तिका साथ निरन्तरताका साथ अब जोखिमहरूलाई पनि वहन गर्न सकिएन भने त बिजनेस फल्दैन फुल्दैन. अब हाम्रो बानी अथवा हाम्रो सिकाइ पारिवारिक सिकाइ सामाजिक त्यसपछि हाम्रो चाहिँ स्कुल कलेजबाट हुने औपचारिक सिकाइमा पनि यो कुराहरूलाई अलिकति चाहिँ प्रमोट नगरिएको क्लासरुममा पनि सरहरूले लक्ष्य निकाल्ने अथवा फलानु हुने हो इन्जिनियर डक्टर टिचर सबै कुरा गर्ने हो जागिरै खाने हो भन्ने मानसिकता हामीभित्र हुन्छ. त्यो अब शिक्षाले गर्दाखेरि अथवा हाम्रो चाहिँ सामाजिक परिवेश जुन हुन्छ सबै कुराहरू इन्भाइरोमेन्ट नै यो व्यवसाय मैत्री नभएर हो के लाग्छ यहाँलाई? पक्कै पनि व्यवसाय मैत्री नभएको पनि हो. मैले हजुरको लास्ट पोइन्टबाट लिएँ नि किनकि अझै पनि के भ्याल्यु छ भने इभन तपाईँ कुनै सरकारीमा जुनसुकै पोजिसन भयो भने ए यो त सरकारी जागिर छ है भन्ने त्यो एउटा समाजले त्यो भ्याल्यु दिएको अवस्था पनि छ. इभन उद्यमी भन्दा पनि इनिसियल लेभलको पछि उद्यमीले पाएको पनि छ नपाएको होइन तर जुन इनिसियल लेभलमा उद्यमीको त कुनै पहिचान हुँदैन त्यो सङ्घर्षको दिनमा हुन्छ. तर तपाईँ मानव एक्जाम्पल ल्याउँ न तपाईँ कुनै केहीमा नाम निकाल्नु या केही गर्नु तपाईँको तपाईँको समाज हेर्ने दृष्टिकोण बधाईको कुराहरू त्यो छुट्टी आउँछ कि तर कोही मान्छेले तपाईँ सपोर्ट गर्दै नयाँ के गर्छु भने चाहिँ
तपाईँलाई सपोर्ट गर्ने मान्छेहरू सुरुको दिनमा कमी हुन्छ, जागिर गर्न छोडेर व्यवसाय गर्न थाल्यो, घरबाट पैसा लगेर लगेर जाने भने के हुन्छ, अनि हामी एकदम इनसेक्योर हुने के भने नि, एकदम हामी सेक्योर माइन्ड सेटमा बस्न खोज्ने क्या, लाइफमा त सेक्योर भन्ने त केही पनि छैन नि, आज यो चाहिँ भोलि नहुनसक्छ केही पनि हुँदैन, त्यो त जबमा पनि सेक्योर हुन्छ भन्ने केही छैन, च्यालेन्ज त्यो एक्सेप्ट गर्नु नसक्ने के, हाम्रो मैले चाहिँ त्यो पार्ट एक्सेप्ट गर्न नदिने कम्पोनेन्टहरू पनि हाबी हुने, त्यो हुन चाहिँ हो कम्पोनेन्ट, तर म त्यसलाई मात्र मान्दैन कि, म बाहिरी इन्भाइरोमेन्टलाई चाहिँ मान्दैन कि, किन मान्दैन भन्दाखेरि हरेक व्यक्ति एउटा स्वतन्त्र व्यक्ति हो कि, उनमा यति अनलिमिटेड क्षमता छ जो उसलाई उसको सोच्ने कुरालाई त कसैले रोक्न सक्दैन, उसको दिमागलाई चाहिँ भरे फ्यामिलीले सपोर्ट नगर्ला, साथीभाइले नगर्ला, तर उसको दिमागलाई कसले रोक्छ त, जससम्म उसले आफूले चाहँदैन उसलाई व्यक्तिले आफैले रोक्ने हो कि, अरू कसैले रोक्नै सक्दैन कि, त्यही भएर म चाहिँ के भन्छु, सोचौँ कि अनलिमिटेड सोचौँ कि, सोच्न पैसा लाग्दैन कि, सोच्न केही लाग्दैन कि, बसी बसी सोच्ने हो कि, ड्रिम देख्न के चाहिन्छ, पहिला त सोचौँ भन्छ क्या, फ्रिली सोचौँ, अनलिमिटेड सोचौँ, त्यो क्षमता छ हामीमा मान्छेमा, त्यसपछि सोचेर मात्र त भएन, त्यो सोचेरलाई त एउटा रूप लिन त केही न केही प्लान हुनुपऱ्यो, माइन्ड प्लान हुनु पऱ्यो, त्यसको लागि स्टडी गर्नुपर्छ, जस्तो बिजनेसै गर्ने भने कहाँ ग्याप छ त, केमा बिजनेस गर्ने त, बिजनेस गर्ने त गर्ने, तर के चाहिरहेको छ, बिजनेस भने त सर्भिस हो के, या सर्भिस बेच्ने या प्रोडक्ट बेच्ने या ट्रेड गर्ने जे भने केही न केही गर्ने, त्यो त मान्छेले लिन उसको बिजनेस गर्छु भने भएन क्या, मान्छे लिनु पनि पऱ्यो नि त, मान्छेले उसको बिजनेसको प्रोडक्ट सर्भिस लिएपछि पो बल्ल उसले कमाउने हो, भनेपछि त मान्छेले कब लिन्छ भन्दा जब जे कुराले मान्छेले भ्याल्यु एड गर्छ, उसलाई फाइदा हुन्छ, मान्छेले फाइदै हेर्छ सर्भिस थ्रुमा, या मान्छेको त्यो सर्भिस लिए बापत उसको काम सजिलो हुन्छ है, जुनसुकै कुरा होस् कि, तिमी रिक्सा पनि हामी किन चढ्छौँ भने रिक्सा चढेर हामी हिँड्नु पर्दैन, त्यही भएर रिक्सा चढ्छौँ कि, म त हिँडेर गए नै हुन्थ्यो नि, त्यो सर्भिस बेचे बापत उसले कमाउने हो, त्यस्तो समाजमा हाम्रो समाजमा जहिले नै किनै कुनै प्रब्लमहरू भइ नै रह हुन्छ, या प्रब्लमै छैन भने त्यो कुराको मान्छेको मानव जीवनलाई अझै सहज पार्न के गर्न सकिन्छ त भन्ने त्यो उपायहरू हुन्छ कि, त्यो सधैँ रहन्छ, यो सधैँ संसार जनसम्म हुन्छ, मान्छे जसम्म तबसम्म हुन्छ, त्यसरी नै नयाँ कुराको जननी हुने हो कि, इन्टरनेट आज कसरी छ त, फेसबुक कसरी छ त, यो सबै जुन टेक्नोलोजी छ, जुन आविष्कार छ, त्यो मान्छेको निड या त्यसलाई भ्यालु एड गर्नलाई नै त्यो भएको कुरा हो नि त, त्यसै सानोतिनो कुरादेखि लिएर इभन हरेक कुरामा नयाँ गर्न सकिन्छ कि, इभन मोमो बेच्ने भने नयाँ तरिकाले मोमो बेच्न सकिन्छ, पशुलेखनले भने नयाँ तरिकाले गर्न सकिन्छ, किराना पसलै गर्ने हो भने नयाँ तरिकाले गर्न सकिन्छ, अनि अहिले कन्सेप्टहरू आएको छ नि, अहिले लकडाउन कति इफेक्ट भयो भने त, होम डेलिभरीको त्यो चाहिँ अनलाइनको होस् या अर्डरको हुन्छ, त्यो किनकि सर्भिस एड गर्यो भने, भ्यालु एड गर्यो भने त त्यो व्यवसाय आफै जेनेरेट हुन्छ क्या, सुरु गर्नलाई त्यही भएर कमी छैन कि, फेरि त्यसपछि कसरी चलाउने त्यो भने फेरि कसै छ, त्यो सिक्नुपर्छ, गर्दै जानुपर्छ, गर्दै सिकिन्छ भने त्यो सिक्ने एटिट्युड चाहिँ हुनुपर्छ, आफूलाई अपडेट गर्ने एटिट्युड चाहिँ हुनुपर्छ, खल्ती रित्तो छ तर सपनाले मन अथवा मस्तिष्क भरिएको छ भने त्यो व्यक्तिले गर्न सक्छ भन्ने हो, सकिन्छ भन्ने लाग्छ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने हाम्रो उखानै छ नि त, सुरुमा रित्तो भयो भने बिस्तारै जेनेरेट हुन्छ, जेनेरेट हुन्छ, खोज्दै जाने, एउटालाई भन्ने अर्कोलाई भन्ने, कोही न कोही त हुन्छ नि त्यस्तो सोचिरहेको, त्यो मिल्नु पनि पऱ्यो नि त, छैन भने आफू एक लेभलबाट सुरु गर्दै जाने, जति बेला जे छ, म चाहिँ के भन्छु भने बिजनेसको लागि पर्फेक्ट इन्भाइरोमेन्ट कुरै भने कहिले बिजनेस गर्नै सक्दैन क्या, पर्फेक्ट हुनुको लागि केही हुँदैन, जस्तो अहिले पनि पर्फेक्ट इन्भाइरोमेन्ट छैन, कोभिडको कारणले गर्दाखेरि अब त्यो मानिसका मुभमेन्टहरू घटिराखेको अवस्थामा के चाहिँ सुरु गर्ने भन्ने अकर्मण्यतामा छन् नि अहिले, तर अहिले पनि सम्भावना देख्नुहुन्छ यहाँ झन् धेरै भने, यस्तो यस्तो बेला भने कस्तो भने, यस्तो बेला त झन् नयाँ बिजनेस उदाउने, नयाँ अन्टरप्रेनर उदाउने समय हो कि, अहिले नै नेपालमै कति मान्छेले गराएको छ, नयाँ नयाँ बिजनेसहरू सुरु भएको छ, जस्तै अहिले देखिरहनु भयो इ कमर्सको व्यवसाय नेपालमा फर्स्ट आयो, अनलाइन डेलिभरीहरूको फर्स्ट आयो, इभन अब इभन भने मास्कमै हामी आत्मनिर्भर थिएन, हेर्नु मास्कहरू सबै चाइनाबाट आउँथ्यो, अहिले नेपालले यो लकडाउनले कोभिडले गर्दा मास्कमा आत्मनिर्भर हुन जान्यो भने, इभन अब कति मान्छेहरूले कृषितर्फ जानुपर्छ भने कृषितर्फ पनि गयो, त्यसै जहाँ समस्या त्यहाँ उपाय हुन्छ कि, त्यो कसले क्याच गर्न सक्ने भन्ने मात्र हो कि,
त्यो त हरेक बेला समस्या आउँछ, त्यो समस्याले नै नयाँ व्यवसाय जन्माउँछ। अर्को कुरा अब तपाईँ हामी सबैको यहाँको चाहिँ मान्छेहरूको धारणा के छ भने सुदूरपश्चिममा त अवसरै छैन, अवसर नभएको कारणले गर्दाखेरि सुदूरपश्चिमभन्दा बाहिर जानुपर्छ, चाहे त्यो इन्डिया अथवा विदेश अथवा कर्णाली पारीका सहरहरूमा, काठमाडौँ लगायतको सहरहरूमा अवसरको खोजीमा यहाँको चाहिँ मान्छे भौकारी राखेको हुन्छ। तपाईँले अगाडि पनि भन्दै हुनुहुन्छ सुदूरपश्चिममा अपार सम्भावना चाहिँ छ, अवसरहरू छ, हामीले देखिराखेका छौँ। अब गाउँदेखि जस्तो अब खप्तड लगायत दार्चुला क्षेत्र घुम्नुभयो र त्यो आसपासको ठाउँको अनुभूति र अनुभव नहुने कुरै भएन। धनगढी महेन्द्रनगर लगायतको क्षेत्रमा के कस्ता अवसरहरू अझै त्यो यहाँको हामीहरूले चाहिँ समात्न सकिराखेका छैन अथवा त्यसलाई चाहिँ क्यास गर्न सकिराखेका छैन जस्तो लाग्छ? मूलभूत रूपमा कुन कुन चाहिँ क्षेत्रमा कामै नभएको जस्तो लाग्छ? पक्कै पनि अवसर थुप्रै कुरामा छ, फरक तरिकाले छ, तर म यहाँ मुख्यतया मैले एउटा पोइन्ट गर्दाखेरि चाहिँ पर्यटनको कुरा उठाउँछु। यो सुदूरपश्चिम मात्र नभएर नेपालकै सम्भावना र नेपालकै अवसर भएको कुरा हो। यो चाहिँ कसरी छ भन्दाखेरि नेपालको हरेक ठाउँ पर्यटक आउँछ। सुदूरपश्चिम कुरा गर्ने भने हरेक ठाउँको भेगमा जाने भने तपाईँले के न के नयाँ पाउनुहुन्छ कि दार्चुलाको भूबनोट फरक छ, त्यहाँको रीतिरिवाज फरक छ, त्यहाँबाट त्यो हावापानी फरक छ, त्यसपछि तल आउने भने बैतडीको फेस छुट्टै छ अलि, हरेक कुरामा हरेक ठाउँमा किनै किनै विशेषता छ। डन्डुराको छुट्टै छ, कञ्चनजङ्घाको छुट्टै छ, डोटी बजाङ सबैको फरक फरक भूबनोट, फरक फरक भूबनोट के कल्चर र पर्यटन भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि मैले देखेको प्रत्येक गाउँ गाउँलाई पर्यटकीय गाउँ हुनसक्छ क्या नेपालको, त्यो सम्भावना भएको ठाउँ हो। झन् सुदूरपश्चिमको त लगभग म जति घुमेँ लगभग अलिअलि सबै जिल्ला छोएको छ, 9 जिल्ला नै म अलिअलि केही गाउँहरू पुगेको छु, सबै ठाउँमा मान्छे गयो भने एक दिन बस्न बोर हुँदैन कि, त्यहाँ केही न केही विशेषता छ। अब यो मलाई आफ्नो ठाउँ मात्र भएर मलाई लागेको हो कि भन्ने पनि लागिरहेको थियो। मैले काठमाडौँबाट मेरो साथीहरूलाई पनि लगेर गएँ, उहाँले पनि त्यो फिल गर्नुभयो, खुब तारिफ गर्नुभयो। सुदूरपश्चिमको नाम त सुदूरपश्चिमै राख्नुहुन्थेन भने फेरि यो ब्याजीहरूलाई स्टेट एन्ड बोल्यो भने यहाँ पारित भइसकेको कुरा छ। यसको नाम त अर्कै राख्नु पर्थ्यो, सुदूरपश्चिम भने हुनसक्छ खप्तडै राखिने हुन्थ्यो। सुदूरपश्चिम भन्दाखेरि नामैले मान्छे पछि परेको भन्ने चिनिन्छ अनि यो ठाउँको त हरेक ठाउँ गजब छ है। हाम्रो मेन्टालिटीमा चाहिँ सुदूरपश्चिम एकदम पिछडिएको भन्ने हुन्थ्यो, तर यहाँ त्यति पिछडिएको पनि नरहेछ विकासको पनि, एटलिस्ट धेरै ठाउँमा त रोड पनि पुगेको छ, यता त छ, मान्छे पनि त्यस्तो एकदमै पछि परेको भन्ने त्यस्तो छैन कुनै ठाउँमा होला। त्यही भएर मैले हरेक गाउँ पर्यटक हुनसक्ने सम्भावना चाहिँ मैले देखाएको छु, तर त्यसको लागि केही कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। पर्यटन कब मात्र त्यो ठाउँमा जान्छ भने सपोज त्यो ठाउँ चाहिँ पर्यटन एक्सेप्ट गर्न रेडी पनि हुनुपर्छ, बेसिक पूर्वाधारहरू चाहिँ चाहिँदो रहेछ कि। अहिले लगभग चाहिँ सडक सञ्जालसँग त हाम्रो गाउँहरू जोडिएको स्थिति छ। सडक सञ्जाल पछिको अर्को कुरा चाहिँ के, पर्यटकहरूको आवागमनको लागि अथवा यो चाहिँ मुभमेन्टको लागि के कुराको जरुरी चाहिँ अब यसपछिको चरणमा चाहिँ हुन्छ? बेसिक खान बस्न, मान्छे घुम्न गइसकेपछि यो धेरै सुविधा पनि नखोज्दो रहेछ, मैले पनि खोजेर अरू पनि बुझ्दाखेरि इभन जस्तो ठाउँमा सुत्न पायो भने पनि ठिक छ, अहिले छत चाहिँ चाहियो कि, एउटा घर चाहिँ चाहियो, खाना चाहिँ चाहियो नि त मान्छेलाई, इच्छाकै भए पनि खाना पा, त्यो मिठो होस् नमिठो होस् केही मतलब हुँदैन, त्यो कुराको अभाव छ, अभाव छ। हामी घुम्न कहीँ गयो भने अलि अब गाउँमा पनि अब त्यसो होटलै भन्ने हुँदैन, यहाँ अलि गाउँभन्दा अलि माथि घुम्ने ठाउँ त अलि माथि माथि हुन्छ, या त्यस्तै अलि फरक हुनसक्छ। त्यस्तो डिस्ट्रिक्टमा जस्तै अब पाहाडमा गयो भने उचाइको ठाउँहरू हुनसक्छ, अस्ति खप्तडै गयो भने खप्तडमा अस्ति गर्दाखेरि 25-30 जनासम्म बस्ने ठाउँ त छ, तर हामी नै म 30 जना लगेर जान रेडी थिएँ, 30 जना लग्ने भएपछि त्यो त च्यालेन्ज हुने पाएँ मैले। भोलि अब खप्तडमा एउटा गुड न्युज के पायो भन्दाखेरि अब 100 जना त्यर्नेको लागि निर्माण भइरहेको अवस्था छ, मान्छे आउनु इच्छुक छ। अब सुदूरपश्चिमको पर्यटन कस्तो देखिरहेको छ मैले भन्दाखेरि, मान्छे अब सुदूरपश्चिम चाहिँ घुम्नुपर्छ है लाइफमा भन्ने छ काठमाडौँको बाहिरको मान्छेहरूमा चाहिँ त्यो, तर हामी त्यसको लागि तयारी अवस्थामा छौँ कि छैन भन्ने कुरा चाहिँ प्रश्न चिन्न सकेँ।
मेरै साथीहरू अब मैले नै अब ल साथीहरू जाम भने चाहिँ मलाई कहिले सोध पछि घुमाउने हो कहिले मैले नगर घुमाउने कहिले दार्चुला लग्ने भनेर भनिरहेको हुन्छ होइन तर त्यहाँ गएर त्यहाँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ च्यालेन्ज भएको छ मैले अझै पनि र त्यसको लागि फेरि उपाय पनि छ के गर्न सक्छौँ त भन्दाखेरि अहिले हामी एकैचोटि हामी होटल रिसोर्टमा जान सक्दैनौँ लगानी चाहिन्छ त्यो गऱ्यो भने मान्छे व्यावसायिक रूपमा उठाउनु पर्ने हुन्छ त्यसले चाहिँ त्यो कुराहरू नहोला एक्सपेक्टेसन पुरा नहोला मैले देखेको सम्भावना के छ भन्दाखेरि एटलिस्ट प्रत्येक गाउँ गाउँ गाउँमा चाहिँ हामी होमस्टेको कन्सेप्टहरू लगाउन सक्छौँ प्रत्येक घर एक पाहुना कोठा कुरो त गर्न सक्छौँ त्यो भने एटलिस्ट मान्छे नआउँदाखेरि पनि आफ्नो अरू आफ्नै आफन्त आउँदाखेरि पनि बसाल्न त सकियो एक घर एक पाहुना कोठाको रूपमा जाने कन्सेप्टमा जाने भने हामीलाई गाउँमा जहाँ बस्ती छ त्यहाँ हामीलाई बसाल्न प्रब्लम हुँदैन र जहाँ बस्ती छैन त्यहाँ हामी के गर्न सक्छौँ भन्दाखेरि एकैचोटि इन्फ्रास्ट्रक्चर नबनाएर पनि एटलिस्ट क्याम्पिङ डेस्टिनेसनको रूपमा प्रमोट गरौँ भन्ने चाहिँ म एउटा अभियानमै लागिरहेको छु अहिले सुदूरपश्चिममा के गर्ने भन्दाखेरि एटलिस्ट प्रत्येक गाउँपालिका या वडाहरूले चाहिँ एटलिस्ट टेन्टहरू त किनेर राख्न सक्छ नि त त्यसले कसरी सहज पार्छ भन्दाखेरि हामी घुम्न जाने भने टेन्टै बोकेर जान त्यो खर्चिलो पनि छ बोकै लाउनु पऱ्यो त्यहाँसम्म पुगाउनु पऱ्यो भने त एटलिस्ट जहाँ हामी बास बस्ने टाइपको ऊ छ त्यो नजिकै टेन्ट भयो भने त्यो भाडामा मात्र लिने हो भने त हाम्रो पैसा पनि जोगियो भाडामा दिँदाखेरि रेगुलर वडाको पनि एउटा इन्कम हुनसक्छ त्यसरी हाम्रो सुदूरपश्चिमकै पर्यटनलाई चाहिँ एउटा प्राकृतिक सौन्दर्य पनि नबिगार्ने गरी एउटा क्याम्पिङ डेस्टिनेसनको रूपमा प्रमोट गर्न सकिन्छ एउटा कल्चरल रूपलाई त्यसलाई अझै प्रवर्धन गर्ने गरी त्यो हिसाबले गर्न सकिन्छ यहाँको रीतिरिवाजलाई संरक्षण गर्दै त्यो कुरालाई अझै ट्रेन गराउँदै कसरी एउटा हामी सामूहिक रूपमा हामी रीतिरिवाजलाई पनि अझै संरक्षण गर्न सकिन्छ जो कि आएको पर्यटकहरूलाई पनि त्यो देखाउन सकौँ त्योबाट कमाइ पनि हुनसक्छ अनि त्यसै गरी यहाँको खानपिन जे छ खानपिनमा पनि अझै रिसर्चहरू गर्ने किनकि जुन लोकल रिसर्च छ त्यहीमै अझै के गर्यो त्यसको अझै उत्कृष्ट परिकारहरू बनाउन सकिन्छ त्यो गर्यो भने त्योबाट पनि कमाइ भयो अनि अघि हजुरले प्रश्न गराउनु भएको थियो युवाको रोल के हुनसक्छ भन्दाखेरि हो यस्तै यस्तै कुरामा जुन अभियानको कुरा हुन्छ यो फेरि त्यतिकै हुने कुरा यो अभियानको रूपमा लग्नुपर्छ जस्तो लाग्छ किनकि युवाहरूमा त्यो सिक्ने क्षमता हुन्छ खट्ने क्षमता हुन्छ र यो जनचेतनाको कुरा हो कि एउटा ठाउँ पर्यटनमुखी हुनाले त्यहाँको मान्छे नै पर्यटनमुखी हुनुपर्छ कि त्यो एक्सेप्ट गर्न रेडी हुनुपर्छ कि गाउँ नै त्यो फ्रेन्डली हुनुपर्छ कि तब मात्र त्यो ठाउँमा मान्छे गयो भने त्यो आर्थिक सुझाव पनि पाउँछ त्यो मान्छेलाई त्यो फिल पनि हुन्छ तर त्यसले नै प्रचार हुँदै गाउँ नै भन्छ र दसजना मात्र गाउँमा जाने भने फर इक्जाम्पल म हजुरलाई दिउँ भने दसजना मात्र गाउँमा जाने भने त्यहाँ थुप्रै रोजगारहरू आफै सिर्जना हुन्छ है गाउँमा जाँदाखेरि गाडी चढेर जान्छ भने गाडीको सहुलियत कमायो ड्राइभर छ भने ड्राइभरको पनि रोजगारी भयो कुनै होटलमा बस्छ भने होटलले कमायो किसानले तरकारी बेच्छ फलफुल बेच्ला दुध उत्पादन घिउ यताउति बेच्छ सबै कुराको मूल्य फेरि चाहिँ बढ्दै जाने होइन अब यहीँको चाहिँ हाम्रो चाहिँ यो पारम्परिक चाहिँ खेतीपाती जुन छ फापर लगायतको चाहिँ जुन अन्न छ त्यसैलाई पनि अब मार्केटिङ गर्न सक्यो भने जस्तो यहाँले फुड मा मात्रै रिसर्च गरेर त्यसलाई अलिकति त्यसको फ्लेभर चाहिँ बदल्ने बित्तिकै ट्रेडिसनल फ्लेभर पनि दिने अर्को पनि भन्ने बित्तिकै त्यसको चाहिँ एउटा फरक बनाइदिने बित्तिकै त्यो त बिक्री भइहाल्छ यसको लागि चाहिँ युवाको एउटा चाहिँ सक्रियता यसमा यो जगाउन अब खालि सबैलाई जस्तो तपाईँको जस्तो सोच अथवा मेरो जस्तो सोच हरेकमा त हुँदैन सोच निर्माण गर्ने संस्थागत प्रयासहरू व्यक्तिगत प्रयासहरू चाहिँ गर्नु जरुरी हुन्छ अब त्यो गर्ने भनेको अब स्वतस्फूर्त कसैमा आयो विचार भने त त्यो चाहिँ सबभन्दा राम्रो भइहाल्यो तर सबैमा नआउन सक्ने अवस्थामा अब चाहिँ हेरिन्छ अब संस्थाहरू अब वैधानिक संस्था भनेको त राज्य हो सरकारहरू हो अहिलेको सन्दर्भमा त अब यो चाहिँ अब सबै कुरा काठमाडौँ सिंहदरबारबाट मात्रै हुनुपर्ने भन्ने छैन प्रदेश छ प्रदेश सरकारका इकाइहरू छ स्थानीय तहको सरकार त अझै चाहिँ बलियो छ त यो स्थानीय तहको सरकारले के गर्न सक्ने सम्भावना यी कुराहरूले चाहिँ अब चाहिँ बढावा दिन विकास गर्न र के भइराखेको
कसैको कोही चलमलाइराखेको अथवा कसैले गर्ने प्रयास गरिराखेको कसैले चाहिँ यो कुरा जान्ने बुझ्ने प्रयास गरिराखेको पनि पाउनुभएको छ? पक्कै योमा स्थानीय निकायबाट पनि केहीबाट प्रयास भएको पनि मैले पाएँ अनि मलाई अरू ठाउँसँग नभए म दार्चुलाको स्थानीय निकायसँग चाहिँ म टचमै छु अनि र लास्ट इयर चाहिँ म दार्चुलाको भ्रमण गर्दाखेरि म तिन चारवटा गाउँपालिकामा पुगेका थिएँ। त्यहाँको मेयरजीसँग भेट भयो, कुनै गाउँपालिका अध्यक्षजीसँग भेट भयो, अध्यक्षजीकै घरमा बसेँ। यी कुराहरू मैले उहाँहरूसँग सेयर गर्दाखेरि उहाँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो। त्यो सबै पाउँदाखेरि गाउँपालिकामा बजेट भएको पनि पाएँ मैले, इभन गाउँपालिका अध्यक्षमा आइडिया भएको पनि पाएँ अनि कसैमा आइडिया थियो कसैमा थिएन, तर उहाँ एसेप्ट भएको नै पाएँ क्या। तर यो सबै गर्दाखेरि चाहिँ बेसिक लेभलमा काम गर्ने भनेको चाहिँ जनचेतनामै काम गर्नुपर्ने मैले खाँचो देखेँ, किनकि गाउँपालिकाले बजेट त छुट्यायो। इभन देखिरहेँ मैले यो सिपमूलक ट्रेनिङको लागि आऊ भने पनि बोलाएको देखेँ, तर मान्छेहरू पार्टिसिपेट नगरिदिने त्यो मात्रै नबुझेर होला अनि के होला। अब किन पनि गरेन भने अर्को चाहिँ अघि युवाहरूको कमी देखेँ मैले गाउँमा भने नि जसले बुझ्या हुन्छ। अब गाउँमा युवाहरू अब अहिलेको केसमा कि हामी गाउँ छोडेर कि सहरतर्फ लागेका हुन्छ कि सहर पनि छोडेर विदेशतर्फ लागेका हुन्छ, जो उत्पादक मूलक काममा लाग्न सक्छ, सिक्न सक्छ, बुझ्न सक्छ, त्यो मान्छे नै गाउँमा छैन क्या। अनि त्यसपछि त्यो अभियान लिएर त्यो हुन्छ नि गाउँपालिकाले बोलाइरहेको छ, म अनुदान दिन्छु पनि भनेको छ है, त्यतिसम्म मैले पाएको छु। गाउँपालिकाले नयाँ सिक्नुलाई केही व्यवसाय गर्ने भने चाहिँ अनुदान दिन्छु, व्यवसायको सञ्चालन गर्न कसैले 50,000-1,00,000 दिन्छु, ट्रेनिङ पनि दिन्छु भनेको खण्डमा पनि ट्रेनिङ लिने मान्छे नभेटाएको मैले पाएँ। त्यो अवसरमा हामी के गर्न सक्छौँ भन्ने कुरा हो। भनेपछि युवा पलायनको जुन चाहिँ ट्रेन्ड छ त्यसलाई रोक्नुपर्ने पनि दायित्व हो। पक्कै भने यो अभियान नै हो केस, अभियानैको जरुरत देखिरहेको छु मैले। इभन मेरै केसमा कुरा गर्ने भने मैले इक्जाम्पल लिने भने म दार्चुलाको गाउँमा जन्मेँ, मेरो गाउँमा अझै पनि रोड छैन, भर्खरै बिजुली पुगेको छ। त्यो गाउँको म एक दिन अस्ति लास्ट इयर बसेको डाँडामा बसेँ हेर्दा गाउँको नाम मेरो पन्तपालिका हो, गाउँपालिका होइन, अहिले मालिका जुन गाउँपालिका पहिला चाहिँ उखु साबिकको उखु गाउँ गाविस भनेको थियो, त्यहाँ पर्यटकीय स्थलहरू निर्माण पनि गर्न सकिने मैले सम्भावना देखेँ। इभन अर्ग्यानिक भिलेजको कन्सेप्टमा हामी लग्न सक्छौँ अरे, म एउटा आइडिया सेयर गरिहाल्छु। इभन केसम्म गर्न सकिन्छ भने गाउँमा पुगाएको मान्छेलाई भने नि म एउटा सानो आइडिया आफ्नै बारीबाट टिपेर खुवाउँछ, इभन हाम्रो घरमा ओखल छ, ओखलको कुटेको चामलको भात खुवाउन सकिन्छ मान्छेले, त्यो देखेकै हुँदैन बाहिरको मान्छेले, चामल कसरी बन्छ देखेको हुँदैन भने नि। फलफुलहरू त्यहाँ रुखबाट टिपेर खान मिल्छ अनि फलफुलको कतिले रुखै देखा हुँदैन क्या भने नि, हामीले पनि यहाँ देखिरहेको हुन्छ बगिरहेको, कतिले देखा हुँदैन अम्बाको रुख नै के हुनसक्छ, आँपको के हुनसक्छ, या चिउरीको के हुनसक्छ अनि चिउरीको मह हुन्छ भने थाहा नहुनसक्छ। तर हाम्रो भेगमा त के छ के के छ, भिडा भन्छ नि हामी चिउरीको, कसैले कतिले नदेखा हुनसक्छ नि, त्यो त भने उहाँहरूको लागि नयाँ अनुभव हो कि। हो त्यस्तै नयाँ पर्यटन भनेको नयाँ अनुभव सेयर गर्ने हो कि, नयाँ एक्सपिरियन्स दिने हो कि, त्यो कि उसले बोकेर जाँदाखेरि चाहिँ त्यो फोटो सँगसँगै नयाँ आफ्नो हुन्छ नि त्यो अनुभवै शरीरमा बोकेर लगोस् कि, त्यसरी त्यसले नै प्रचार प्रचार हुने हो, त्यो गर्न नै मान्छे आतुर हुन्छ कि जिन्दगीमा। र हाम्रो ठाउँको कुरा गर्दाखेरि किन विकास भएन भन्दा, म त्यहाँ जन्मेँ, हाम्रो घरकै फ्यामिली कुरा गर्ने, हामी त्यहाँबाट तराई झऱ्यौँ, तराईबाट म काठमाडौँ गएँ, काठमाडौँबाट फेरि अर्को विदेश जाने अर्को कुरा हुन्छ पलायन। कुनै पनि नेपालको यो केही सोचेँ मैले त्यहाँबाट सोच्दाखेरि, हाम्रो घरको यताउता हेर्दाखेरि कोही सरकारीमा पनि राम्रै ठाउँमा पुगेको मान्छेहरूसँग डक्टर इन्जिनियर नभए पनि होइन, व्यवसाय नगरेर पनि होइन, तर भइदियो के छ के भन्दाखेरि हामी सधैँ सिफ्ट हुने मात्र खोज्यौँ कि, फर्किएर आफ्नो जन्मेको ठाउँ जाने हामी सोच्दै सोचेन कि, मैले पनि सोचेन अनि अहिले मलाई त्यो चेतना अहिले आइरहेको छ, मैले अहिले आएको खण्डमा, तर अहिलेसम्म त म सिक्दै अगाडि बढेको केसमा थियो। यदि अहिले पनि अब पनि मैले त्यो गाउँ हेर्दिनँ भने चाहिँ, म गाउँ फर्किनै होइन भने, अनि हामीले देश बिग्रियो देश बनेन भने कसलाई आरोप लगाउने त, हामी जहिले जहाँ जहाँ अपर्च्युनिटी छ बनेको ठाउँमा मात्र भाग्ने भने त आफ्नो ठाउँ त कसले बनाउने त, त्यो ठाउँ चाहिँ मान्छे नभए नै नबन्दो रहेछ क्या सर, मान्छे हुने हो भने कुनै पनि ठाउँ आफै बन्छ भन्ने चाहिँ लाग्छ कि, त्यहाँ किनकि त तपाईँ हामी जाँदाखेरि किनकि भ्यालु एड त हुन्छ नि त, अवसरहरू त आफै सिर्जना हुँदै जाँदो रहेछ।
गाउँमा मान्छे नै छैन अहिले त साँच्चै भने धेरै गाउँमा मान्छे छैन बालबालिका वृद्ध वृद्धा महिला बाहेकको जो जो चाहिँ कर्मशील युवाको अभाव छ अनि सम्भावनाहरू त्यतिकै त्यो पनि उहाँहरू रहरले बस्नु भएको छैन उहाँहरू बाध्यताले बस्नु भएको छ कुन दिन मिल्छ भने तरै जानु या अर्को ठाउँ जानु भनेर थोरै पैसा जम्मा हुने बित्तिकै यतातिर चाहिँ सिफ्ट हुने तर त्यो कस्तो सिचुएसन बनाउन सकिन्छ भने प्राउडले बसोस् कि हामी गाउँमा बसेको छ भने खुसी भएर बस्न सकोस् कि र मान्छे सहरमा भएको मान्छे पनि म गाउँमा गएर बस्न पाए हुन्थ्यो भने त्यो बनाउन सकिन्छ कि सर यदि जब गाउँमा अपर्च्युनिटी आउन थाल्छ कसै गर्न थालिन्छ नि गाउँमै बसेर कमाउन थाल्छ नि मान्छेहरू आउँछ दौड्दै आउँछ भनेर मैले देखेँ मेरो यो सपना हो यो मैले यो अभियानमा पनि लगाइरहेको छु म आफ्नो तर्फबाट जे गर्न सकिन्छ गरिरहेको छु है जनकजी हामी कार्यक्रमको एकदमै अन्तमा छौँ तिन मिनट मात्रै बाँकी रहेको छ यो तिन मिनटभित्र यो एक घन्टाको बहस जुन गऱ्यौँ हामीले यसको निचोडका रूपमा जस्तो अपार सम्भावना हरेक भित्र छ हरेक ठाउँमा छ र त्यो सम्भावनालाई पहिचान गर्न सक्ने पहिचान गरिसकेपछि अब उक्त सम्भावनालाई मूर्त रूप दिनको लागि इमान्दार भएर कर्तव्यनिष्ठ भएर काम गर्न सक्यो भने हरेक ठाउँ हरेक क्षेत्र हरेक भूगोलमा अपार सम्भावना छ त्यसैलाई प्रमोट गरेर आर्थिक समृद्धि र आत्मसन्तुष्टि हासिल गर्न सकिन्छ भन्ने निष्कर्ष हो सकिन्छ सर मजाले सकिन्छ यो भनिन्छ नि हाम्रो के ऋणहरू हुन्छ जन्मभूमिप्रतिको ऋण हुन्छ आमा बुबाप्रतिको ऋण हुन्छ देशप्रतिको ऋणहरू हुन्छ हामी जन्मिसकेपछि त्यत्तिकै मर्नु चाहिँ हुँदैन कि केही न केही छोडेर जाने हो कि यो मानव जीवनै सेवाको लागि हो भन्ने एउटा सेवाकै लागि हो कि आफ्नो जे जे क्षमता छ त्यो क्षमतामा केही न केही गरौँ केही न केही छोडेर जाउँ र नयाँ कुरा गर्न नडराउँ कि हामी डराउँछ कि आफ्नो माइन्डलाई चाहिँ बन्देज नगरौँ र नयाँ कुरा गर्न चाहनेलाई पनि नडराउँ भन्ने नडराउँ बरु जोड्यो म मेरो केही नम्बर पनि सेयर गरौँ अनि मसँग कन्ट्याक्ट हुनु अनि म फेसबुकमा छु एभाइलेबल छु मलाई म्यासेज गर्नुहोस् टिममा काम गर्नुपर्छ फेरि यो सबै एक्लै गर्नु सम्भव छैन कि मैले पनि सक्दैन कि मलाई पनि टिम चाहिन्छ हामी सबै टिममै काम गर्ने एउटा अभियानको रूपमा काम गऱ्यो भने कोहीसँग केही कुरा होला कोहीसँग केही नहोला एकअर्कालाई सपोर्ट गर्दै जाने ग्रो गर्दै जाने इन्फर्मेसनहरू लिँदै जाने अनि तब यो सम्भव छ त्यसको लागि चाहिँ हामी टिममा अनि काम गरौँ र मैले के भन्छु कसैलाई भन्दा पनि मैले पनि आफ्नो सपना सेयर गर्दै जान्छु आज मैले यो सपना सेयर गरेको कति कुराहरू भने हजुरहरू पनि आफ्नो सपनाहरू सेयर गर्नु हामी एकअर्काको सपनालाई चाहिँ एउटा पुरा गर्नलाई सहयोग गर्दै अगाडि बढ्यौँ भने हामीले सोचेको देखेको गाउँठाउँ नेपाल हामी आफू बन्न हाम्रै जिन्दगीमा सक्छौँ जनकजी अन्तमा कार्यक्रमको अन्तमा छौँ र कोही यदि चाहिँ इन्टरप्रेनर आफ्नो व्यवसायलाई चाहिँ प्रमोट गर्न चाहन्छ अथवा कुनै व्यवसायी बन्न उत्सुक छन् भने तपाईँबाट चाहिँ पाउने चाहिँ सहयोगको चाहिँ अपेक्षा गर्नुभएको हुनसक्छ त्यसका लागि मैले तपाईँको सम्पर्क नम्बर तपाईँ आफैले भनिदिनु भए हुन्थ्यो भनेर यो मेरो तपाईँले मलाई फेसबुकमा पनि मेरो पेज पनि छ होइन अब फेसबुक फ्रेन्ड लिस्टमा अटे जति मैले हजुरहरूलाई एक्सेप्ट पनि गर्छु इन्स्टाग्राममा छु अनि त्यसपछि मेरो नम्बर सम्पर्क नम्बर 9851795171 9851179571 हजुरले मलाई मेसेज गर्न सक्नुहुन्छ कल गर्न सक्नुहुन्छ वाट्सएप भाइबर जे पनि गर्न सक्नुहुन्छ फोनमा उठे खण्डमा जुनसुकै व्यवसाय रिलेटेड जुनसुकै कुराको हजुरलाई सहयोग चाहियो या कुनै अरू पर्सनल करियर रिलेटेड हुनु युथ हुनुहुन्छ भने के पढ्ने हुनसक्छ कसरी व्यवसाय सुरु गर्ने हुनसक्छ कुन सब्जेक्टमा हजुर सम्भावना देख्नु भएको छ त्यो सम्भावना देख्नु भएको छ भने सेयर गर्नुहोला मिलेर गर्न सक्छ हामीले आफ्नो सक्ने जतिबाट त्यो सहयोग गर्नेछु नत्र यहाँ यसरी गर्दाखेरि ठिक हुन्छ भने सल्लाह दिन सक्छु पक्कै जोडिन सक्नुहुन्छ सहयोगको लागि हार्दिक धन्यवाद नारायण सर अनि दिनेश एफएम टेक्निकल टिम सबै यो दिनेश एफएम परिवार र जो जसले मलाई सुनिरहनु भएको छ एफएमबाट उहाँहरू सम्पूर्णलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु यो समय अनि सम्वादको लागि र हामी फेरि जोडिनेछौँ धन्यवाद आदरणीय श्रोता भोलि अर्को विषय र प्रसङ्गमा संवाद गर्ने बाचाका साथ आज भने म पनि बिदा माग्छु नमस्कार शुभ दिन